चोरलाई चौतारो, साधुलाई सुली, भ्रष्टाचारीलाई उन्मुक्ति दिँदै देउबार ओली। भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्ष हदम्याद तोक्दै भ्रष्टाचारीलाई उन्मुक्ति दिने बाटोमा वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकार अग्रसर बनेको छ। असार 17 गते मध्यराती 7 बुधे सहमतिमा बनेको एमाले काङ्ग्रेस समीकरणले आफ्नो 2/3 रङ्ग देखाउन थालेको छ। देश र जनताका पक्षमा संविधान संशोधन गर्ने एजेन्डा सहित बनेको नयाँ सत्ता समीकरणले भ्रष्टहरूलाई उन्मुक्ति दिन कानुनलाई नै अस्त्रका रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। प्रधानमन्त्री भए लगत्तै भ्रष्टाचार गर्दैनौ, सहँदैनौ र कसैलाई गर्न दिँदैनौ भनेका केपी शर्मा ओलीको 1 महिनाकै अन्तरालमा करनी र कठनी ठिक उल्टो भएको छ। मैले भ्रष्टाचार गरिन र गर्न कसैलाई इजाजत पनि दिएको छैन। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक ओली नेतृत्वकै तत्कालीन सरकारले 2076 माघ 6 राष्ट्रिय सभामा दर्ता गरेको थियो। राष्ट्रिय सभाले त्यसलाई 2079 चैत्र 27 पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक छलफलमा छ। समितिमा भएको छलफलको पहिलो दिन साउन 22 उपस्थित भएका प्रधानमन्त्री ओलीले हदम्यादबारे कुनै प्रतिक्रिया दिएनन्। तर सत्तारूढ काङ्ग्रेस सांसदहरूले भने हदम्याद राख्न नहुने विषयमा प्रधानमन्त्रीको धारणा मागेका थिए। यो विधेयकको पक्ष विपक्षमा सांसदहरू विभाजित देखिए पनि वर्तमान सरकार भने संसदबाट पास गराई छाड्ने पक्षमा देखिन्छ। सरकारले भ्रष्टाचार जन्य कसुरमा थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भन्दै विधेयकमा हदम्याद राख्ने तयारी गरिरहेको हो। समितिमा छलफलपछि प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा पास हुन लागेको भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा 5 वर्ष हदम्याद राख्दा सबै भ्रष्टाचारमा जोडिएका नेता तथा व्यापारीहरूलाई सिधै उन्मुक्ति मिल्ने देखिन्छ। भ्रष्टाचार निवारणको निम्ति यस बिचमा देखिएका जटिलता, चुनौती, समस्याहरू सम्बोधन गर्ने गरी यसलाई टुङ्ग्याउनु पर्नेछ। त्यही नयाँ मूल्य मान्यता अनुकूल बनाउन आवश्यकता छ। त्यसकारण यो संशोधन विधेयक आवश्यक परेको हो। भ्रष्टाचारमा वारदात भएको मितिले 5 वर्षभित्र मुद्दा नचलाए सोझै उन्मुक्ति पाउने गरी कानुन संशोधनका लागि गरेको प्रस्तावले राजनैतिक नेतृत्व, संसद र सरकारमाथि नै प्रश्न उठिरहेको छ। भ्रष्टाचार जस्तो राज्य विरुद्धको अपराधमा क्षमा दिने गरी हदम्याद राख्ने भनेर तर्क गर्नु नै भ्रष्टाचारीलाई उन्मुक्ति दिन खोजिएको पुष्टि हुने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल बताउँछन्। भ्रष्टाचारको मुद्दामा हदम्यादको बहस गर्नु नै गलत भएको उनको भनाइ छ। भ्रष्टाचारी गर्दैनौ, गर्नेलाई छोड्दैनौ भन्ने सरकारले भ्रष्टाचार गर्नेहरूमाथि मुद्दा नै नलाग्ने गरी हदम्याद राख्ने व्यवस्था सहितको विधेयक अघि बढाउनु गम्भीर गल्ती भएको उनको तर्क छ। यो 5 वर्ष हदम्यादको कुरा आएको छ के, त्यसैले गर्दाखेरि यो 5 वर्ष हदम्याद जुन किसिमबाट ल्याइएको छ त्यो सदनियतका साथ ल्याइएको हो। पहिला भ्रष्टाचार गर्नेहरूलाई आरक्षण गर्ने, उनीहरूलाई चाहिँ सुविधा दिने, भ्रष्टाचार नलाग्ने चाहिँ अवस्था सिर्जना गर्ने काममा चाहिँ भइरहेको छ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु समान हो भन्ने नेताहरू नै अहिले गुमनाम देखिन्छन्। काङ्ग्रेस, माओवादी, राष्ट्रपाका नेताहरूले यो विधेयक पास गर्नुहुन्न भन्दै विरोध जनाए पनि चर्को स्वरमा उनीहरूको आवाज उठाउन सकिरहेको देखिँदैन। प्रधानमन्त्री ओलीको दल नेकपा एमालेका नेताहरूले भने खुलेर विपक्षमा बोल्न सकेका छैनन्। सत्तारूढ दल काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले नीतिगत निर्णयको नाममा राजनीतिक नेतृत्वमाथि छलछाम हुने हतियार बन्ने तर्क गरेका छन्। राजनीतिक नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ, हतियार हुन्छ। हामीले अहिले पनि देखिरहेका छौँ कि यस्ता कतिपय कुराहरू नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा लिएर जाने, जुन अब त तल प्रदेशसम्म सर्दै जान्छ, र कतिपय सन्दर्भमा फेरि नीतिगत निर्णय गर्ने कुराको लागि पनि अप्ठ्यारो छ। फेरि भ्रष्टाचार बारे हेर्ने मुख्य निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने 5 वर्ष हदम्याद राख्ने विषय संसदले गर्ने निर्णय भएको उल्लेख गर्दै पन्चिएका छन्। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा हदम्याद बारे निर्णय गर्ने अधिकार संसदहरूलाई भएको बताएका हुन्। सम्मानित समिति, सम्मानित संसदले चाहिँ विभिन्न विद्वान व्यक्तित्व, अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर, प्रभाव फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाटै यसको चाहिँ निर्कल हुनुपर्छ भन्ने हाम्रो धारणा यही हो। अहिले सडक र सदनमा 2046 पछिका भ्रष्टाचारका काण्डको छानबिन हुनुपर्ने बहस चलिरहँदा सरकारले भने भ्रष्टाचारमा 5 वर्ष हदम्याद कायम गर्ने प्रस्ताव अघि बढाउनु चोरको खुट्टा काठभन्दा उठाएको प्रतीत हुन्छ। यसको सिधा अर्थ हुन्छ अब कुनै पनि नेता, व्यापारी वा सरकारी कर्मचारी भ्रष्टाचारको काण्डमा मुछिए जेल जानबाट बस्नेछन्। यो विधेयकले भ्रष्टाचारी जोगाउने छिद्र तयार पारेको धेरैको बुझाइ छ।
अकुत सम्पत्ति आर्जन र ठुला नेता संलग्न भ्रष्टाचार मुद्दाको अनुसन्धान लामो समय लाग्ने र पाँच वर्षपछि मुद्दा नै नचल्ने प्रावधान घाटक हुने देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा काठमाडौँ।